सत्तारूढ़ दल दुई पक्षमा विभक्त भएसँगै नयाँ सत्ता समीकरणको सम्भावना देखिएको छ तर प्रमुख प्रतिपक्षी दल अहिले सरकार परिवर्तनका विषयमा अनिर्णित बनेको देखिन्छ पछिल्लो समय नयाँ सत्ता समीकरणका लागि छलफलमा रहेका सभापति शेरबहादुर देववा तत्कालै सरकार परिवर्तन गर्ने पक्षमा नभएको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ भने काँग्रेसभित्रकै अर्को पक्ष भने सरकार परिवर्तनको पक्षमा रहेको छ कांग्रेस यति बेला माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ वा लिँदैन भन्ने अन्यलमा रहेको देखिएको छ पछिल्लो राजनीतिक गतिरोधमा काङ्ग्रेसको ध्याय सत्ता हात पार्नु मात्र नरहेको काँग्रेसका नेताहरूको भनाइ रहेको छ नेपाली काङ्ग्रेसका पार्टी सभापति अहिलेको अवस्थामा न विश्वासको अविश्वास प्रस्ताव गर्दा न सरकार जाने कुराको बारेमा निर्णय गर्ने कुरामा उहाँले आफ्नो धारणा व्यक्त गरेको अवस्थामा अहिले वास्तवमा बैठक अवस्था पनि छैन र उहाँको भनेअनुसार पनि अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले सरकार दिएको समर्थन अहिलेसम्म फिर्ता नगरेको अवस्था र पार्टीका वरिष्ठ नेता पदाधिकारीसँग छलफल गर्ने क्रममा पनि यो कुराहरू उठेको र त्यसैले अहिले सरकारमा जान जाने भन्दा पनि माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता लिएको अवस्था मात्रै नेपाल काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले बैठकले प्रतिपक्षको नाताले एउटा चाहिँ निकास दिने क्रममा तर भित्र सभापति देउवाको कारण यो विषय अघि बढ्न नसकेको आरोप समेत लागेको छ तर काङ्ग्रेस नेता जितजङ बस्नेतले भने यो आरोपको खण्डन भएको छ यसमा अविश्वासको प्रस्ताव पेश नगर्ने होइन केपीओलीले असंवैधानिक कदम उठाउनु उठाउनुभयो अदालतले उहाँले संसद विघटन गर्नुभयो अदालतले चाहिँ त्यो निर्णय उल्टाइदियो होइन उल्टाएर चाहिँ संसद अहिले चलिरहेको छ र अहिले सरकारले हाउसलाई बिजनेस पनि दिएको छैन अझ केपिओली जुन ढङ्गले अगाडि बढ्नु भएको छ त्यो ढङ्गलाई रोक्नुपर्छ त्यसको लागि प्रमुख प्रतिपक्षको दल भनेको चाहिँ वेटिङ गभर्मेन्टै हो होइन त्यो भएको हाम्रो अधिकार पनि हो तर अधिकार मात्रै भएर त पुगेन अङ्कगणित्य पनि कुरा आयो जसम्म जबसम्म माओवादीले पहिलो पहिलो के गर्नु पऱ्यो भने उसले विश्वासको मत फिर्ता लिनु पऱ्यो र उसले निर्णय पनि गर्नु पछिल्लो राजनीतिक अस्थिरताका कारण अहिले मुलुक कसरी अगाडि बढ्छ भने टुङ्गो नभएको अवस्था छ अझ यसमा कांग्रेसको अनिर्णयले थप समस्या दिएको छ सोही कारण यी विषयमा कांग्रेसले बेलैमा स्पष्ट रूपमा आफ्नो विचार राख्न आवश्यक देखिएको छ माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट